सरकारले कृषि बाली तथा पशुपक्षी बीमाको दायरा थप विस्तार गरी जोखिम न्यूनीकरण गर्न बीमा प्रिमियम अनुदान रकममा वृद्धि गरेको छ। आगामी आर्थिक वर्षको बजेट घोषणा गर्दै अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले बाली बीमा गर्दा प्रिमियम बापत कृषकले तिर्नुपर्ने रकम बाली उत्पादन भएपछि तिर्ने सुविधा उपलब्ध गराइने जानकारी दिनुभयो। गत आर्थिक वर्ष बाली तथा पशुपक्षी बीमा कार्यक्रम अन्तर्गत लाग्ने बीमा शुल्कको 75% अनुदान दिने व्यवस्था गरिएको थियो। आगामी आर्थिक वर्षमा यसको दायरा थप गरिएको खतिवड़ाले बताउनुभयो। उहाँले कृषि अनुदान पुनरावलोकन गरी सङ्घ, प्रदेश र स्थानीय तहमा दोहोरो नपर्ने गरी दिने व्यवस्था गरेको बताउनुभयो। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले उखु उत्पादकलाई अनुदान दिन 95 करोड बजेट छुट्याइएको जानकारी दिनुभयो। त्यस्तै सरकारले फलफुलका बिरुवा उत्पादन गर्न 1 करोड 5 लाख, सबै स्थानीय तहमा 1 कृषि र 1 पशु प्राविधिक व्यवस्था गर्न 50 करोड बजेट छुट्याएको छ। कृषि कार्यको व्यवसायीकरण, यान्त्रिकरण र आधुनिकीकरण गरी काम र रोजगारी सिर्जना गरिनेछ। कृषि क्रान्तितर्फ उन्मुख हुन कृषि भूमिको अधिकतम उपयोग गर्दै बालीको सम्भावनाको आधारमा सहकारी, सामुदायिक तथा निजी फर्म मार्फत ठुलो परिमाणमा उत्पादन गर्न प्रोत्साहित गरिनेछ। यसका लागि सिँचाइ, मल, बिउ, पुँजी, प्रविधि र बजार सुनिश्चित गरिनेछ। कृषि उत्पादनमा मुलुकलाई आत्मनिर्भर गराउँदै खाद्य सुरक्षा र सम्प्रभुता कायम गर्दै लगिनेछ। आगामी वर्ष दुध, तरकारी र मासुजन्य वस्तुको उत्पादनमा आत्मनिर्भर हुने गरी लक्षित कार्यक्रम सञ्चालन गरिनेछ। पोषक र औषधीय गुण भएका उच्च मूल्यका कृषि वस्तु उत्पादन र चैते धान तथा बसन्ते मकै खेतीलाई प्रोत्साहित गरिनेछ। गरिब, विपन्न तथा साना किसानलाई लक्षित गरी कृषि उद्यम प्रवर्धनका लागि ग्रामीण उद्यम तथा आर्थिक विकास कार्यक्रम सञ्चालन गरिनेछ। प्रधानमन्त्री कृषि आधुनिकीकरण आयोजनालाई पुनर्संरचना गर्दै स्थानीय सम्भावनाका आधारमा एक स्थानीय तहमा एक उत्पादन पकेट क्षेत्र कार्यक्रम सञ्चालन गरिनेछ। आगामी वर्ष कृषि र पशुपालनका थप 250 पकेट क्षेत्र विकास गरी प्रत्येक स्थानीय तहमा कम्तीमा एक कृषि पकेट क्षेत्र रहने सुनिश्चितता गरिनेछ। यसका लागि रु 3 अर्ब 22 करोड बजेट छुट्याएको छु। खाद्य स्वच्छता प्रवर्धन तथा नियमन गर्न कानुनी संरचना तयार गरिनेछ। आगामी वर्ष कर्णाली र गण्डकी प्रदेशमा खाद्य गुणस्तर प्रयोगशाला सञ्चालनमा ल्याइनेछ। विषादीको उपयोग सुरक्षित स्तरमा राख्न जनचेतना अभिवृद्धि र प्रभावकारी नियमन गरिनेछ। सबै स्थानीय तहमा घुम्ती प्रयोगशाला मार्फत माटो परीक्षण गरी उपयुक्त बिउ, मल लगायतका कृषि सामग्री सिफारिस गर्ने व्यवस्था मिलाइनेछ। खेतीबाली लगाउने समय अगावै रासायनिक मलको पर्याप्त आपूर्ति सुनिश्चित गर्न रासायनिक मलको अनुदानमा बजेट वृद्धि गरी रु 11 अर्ब पुर्याएको छु। प्राङ्गारिक मलको प्रयोग बढाउँदै अर्ग्यानिक खेतीलाई प्रोत्साहित गरिनेछ। यस्तो उत्पादनलाई ब्रान्डिङ गरी बजार प्रवर्धन गरिनेछ। किसानलाई गुणस्तरीय र उन्नत जातको बिउ उपलब्ध गराउन बालीको उन्नत जात विकास गर्दै बिउको गुणस्तर परीक्षणलाई विस्तार गरी इजाजत प्राप्त विक्रेताबाट उन्नत बिउ खरिद गर्ने किसानलाई नगद फिर्ता गर्ने व्यवस्था मिलाइएको छ। कृषि उपजको बजारीकरण गर्न सबै स्थानीय तहमा बजार पूर्वाधार निर्माण गरिनेछ। काठमाडौँको चोभारमा निर्माणाधीन फलफुल तथा हाट बजार सञ्चालनमा ल्याइनेछ। सबै प्रदेशमा 78 कृषि थोक बजार निर्माणका लागि स्थानीय तहलाई वित्तीय हस्तान्तरण गर्न तथा प्रदेश स्तरीय कृषि उपजको हब मार्केट स्थापना गर्न बजेटको व्यवस्था गरेको छु। कृषि जमिनमा कृषकको पहुँच विस्तार गर्न करार खेती, चक्लाबन्दी र सामूहिक सहकारी खेतीलाई प्रोत्साहित गरिनेछ। कृषि उपजको समर्थन मूल्य तोकी खरिद गर्ने व्यवस्था मिलाइनेछ। आगामी वर्षदेखि स्थानीय तह, सहकारी सङ्घ संस्था एवं भूमि ब्याङ्क मार्फत हुने भूमि खेती र सामूहिक खेती गर्ने समूहलाई मात्र शीत भण्डार निर्माणमा अनुदान दिइने व्यवस्था मिलाएको छु। खाद्य सुरक्षा तथा आपूर्ति व्यवस्थापनलाई सुदृढ तुल्याउन र कृषि उपजको मूल्य सुनिश्चितता दिन 200 खाद्य भण्डारण केन्द्र स्थापना गर्न स्थानीय तहलाई रु 1 अर्ब वित्तीय हस्तान्तरणको व्यवस्था गरेको छु। यस्ता केन्द्र मार्फत समर्थन मूल्य तोकिएका कृषि उपज खरिद गर्ने र एक तहको प्रशोधन गरी बिक्री गर्न तथा सहकारी र निजी क्षेत्रमा हाल सञ्चालनमा रहेका खाद्य गोदामको मर्मसम्भार गरी खाद्यान्न सञ्चय गर्न खाद्यान्न ब्याङ्कको अवधारणा कार्यान्वयन गर्ने व्यवस्था मिलाएको छु।
सबै स्थानीय तहमा कम्तीमा एक कृषि र एक पशु सेवा प्राविधिकको व्यवस्था मिलाउन रु 50 करोडको व्यवस्था गरेको छु। कृषि क्याम्पसमा स्नातक अध्ययनरत विद्यार्थीलाई इन्टर्नसिप गराउने तथा विभिन्न प्राविधिक शिक्षालयमा अध्ययनरत विद्यार्थीलाई पढाइसँगै आय आर्जन गर्ने व्यवस्था मिलाएको छु। कृषि, बाली तथा पशुपक्षी बिमाको दायरा विस्तार गरी जोखिम न्यूनीकरण गर्न बिमा प्रिमियम अनुदान रकममा वृद्धि गरिएको छ। बाली बिमा गर्दा प्रिमियम बापत कृषकले तिर्नुपर्ने रकम बाली उत्पादन भएपछि तिर्न पाउने सुविधा दिइनेछ। अर्थमन्त्री खतिवडाले 300 स्थानीय तहमा भूमि बैंक स्थापना गरिने बताउनुभयो। भूमि बैंकमा सेयर लगानी गर्न 50 करोड बजेट विनियोजन गरिएको उहाँले बताउनुभयो। सरकारले महाकाली सिंचाई आयोजनालाई राष्ट्रिय गौरवका आयोजनाका रूपमा सूचीकृत गर्ने जनाएको छ। यस आयोजनालाई सरकारले आगामी आर्थिक वर्षमा 10 अर्ब 25 करोड रुपियाँ बजेट विनियोजन गरेको छ। त्यस्तै सुनकोशी मरिन सिंचाई आयोजनाका लागि 2 अर्ब 46 करोड रुपियाँ बजेट विनियोजन गरिएको छ। सरकारले शिक्षा, विज्ञान तथा प्रविधितर्फ 1 खर्ब 71 अर्ब 71 करोड रुपियाँ बजेट विनियोजन गरेको छ। अर्थमन्त्री युवराज खतिवडाले आगामी वर्षको बजेट सार्वजनिक गर्दै यो क्षेत्रमा उच्च बजेट विनियोजन गरेको जानकारी दिनुभयो। यो क्षेत्रमा चालु आर्थिक वर्षका लागि 1 खर्ब 63 अर्ब बजेट विनियोजन गरिएको थियो। त्यस्तै मन्त्री खतिवडाले आउँदो वर्ष मदन भण्डारी औद्योगिक विश्वविद्यालयको पूर्वाधार निर्माण गर्न 1 अर्ब 25 करोड रुपियाँ विनियोजन गरेको जानकारी दिनुभयो। उहाँले नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानको सुधार तथा पारमाणविक प्रयोगशाला स्थापनाका लागि आवश्यक बजेट व्यवस्थापन गरेको बताउनुभयो। प्रस्तुत बजेटमा आधारभूत शिक्षामा सबैको पहुँच, माध्यमिक शुल्क, निःशुल्क मदरसा र गुरुकुल शिक्षालाई प्राथमिकता दिएको छ। बाँकी रहेका 34 जिल्लालाई पूर्ण साक्षर बनाई आउँदो वर्ष साक्षर नेपाल घोषणा गरिने कुरा पनि बजेटमा उल्लेख छ। राष्ट्रपति शैक्षिक कार्यक्रममा 6 अर्ब विनियोजन गरिएको छ। कोरोनाबाट प्रभावित पढाइलाई भर्चुअल, अनलाइन, रेडियो, टेलिभिजन कक्षा सञ्चालन गरेर अघि बढाइनेछ। 1800 भवन र 38 आङ्गिक क्याम्पस भवन स्थापना गर्न बजेट विनियोजन गरिएको मन्त्री खतिवडाले बताउनुभयो। माध्यमिक तहसम्म निःशुल्क शिक्षा प्रदान गरिनेछ। मातृभाषामा आधारभूत शिक्षा प्रदान गरिरहेका मदरसा, गुरुकुल र गुम्बा लगायतका शिक्षालयलाई आधुनिक शिक्षाको मूलधारमा आबद्ध गरिनेछ। आगामी वर्ष साक्षर हुन बाँकी 24 जिल्लामा साक्षरता कार्यक्रम अभियानको रूपमा सञ्चालन गरी साक्षर नेपाल घोषणा गरिनेछ। माध्यमिक तहदेखि नै प्राविधिक तथा व्यावसायिक शिक्षालाई जोड दिँदै सबै स्थानीय तहका न्यूनतम एक विद्यालयमा प्राविधिक धारको पठन पाठन सञ्चालन गर्ने कार्यक्रम अघि बढाएको छु। यस अन्तर्गत हालसम्म 607 स्थानीय तहमा सुरु भइसकेको यो कार्यक्रम आगामी वर्ष बाँकी सबै स्थानीय तहमा विस्तार गरिनेछ। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमको विस्तार गरी कक्षा कोठा निर्माण, प्राविधिक शिक्षकहरूको व्यवस्था, शिक्षक तालिम, स्वयंसेवक शिक्षक परिचालन, विज्ञान प्रयोगशाला, सूचना प्रविधि ल्याब, खेल मैदान र खेल सामग्रीको व्यवस्था लगायतका शैक्षिक पूर्वाधार र गुणस्तर अभिवृद्धि कार्यक्रम सञ्चालन गरिनेछ। सार्वजनिक विद्यालय सबलीकरण दशकको कार्यक्रमलाई यसै कार्यक्रमको अङ्गको रूपमा सञ्चालन गरिनेछ र राष्ट्रपति शैक्षिक सुधार कार्यक्रममा रु 6 अर्ब बजेट विनियोजन गरेको छु। कोभिड-19 को कारण पठन पाठनमा सिर्जना भएको अवरोधलाई दृष्टिगत गरी भर्चुअल कक्षा सञ्चालन, अनलाइन शिक्षा तथा टेलिभिजन एवं रेडियो मार्फत नयाँ शैक्षिक वर्षको पठन पाठन अघि बढाइनेछ। सङ्क्रमण जोखिमको कारण विद्यार्थीमा परेको मनोसामाजिक असर निवारण गर्न सकारात्मक सोचसहित सृजनशीलता विकासका क्रियाकलाप सञ्चालन गरिनेछ। आगामी आर्थिक वर्ष 1800 विद्यालय भवन र 38 आङ्गिक क्याम्पस भवन पुनर्निर्माण, 2520 कक्षा कोठा, 1000 का सङ्ख्यामा विज्ञान प्रयोगशाला, पुस्तकालय र कम्प्युटर ल्याब स्थापना गर्न रकमको व्यवस्था गरेको छु। छात्रवृत्ति कार्यक्रमलाई एकीकृत रूपमा सञ्चालन गरी आगामी वर्ष विपन्न र अपाङ्गता भएका नागरिकका बालबालिका, शहीदका छोराछोरी र जेएनदार विद्यार्थी समेत मुलुकभरका करिब 26 लाख छात्र लाभान्वित हुने गरी छात्रवृत्ति प्रदान गर्न रु 2 अर्ब 70 करोड बजेट विनियोजन गरेको छु।
माध्यमिक तहसम्मको शैक्षिक कार्यक्रम सञ्चालन गर्ने सबै निजी विद्यालयले सामाजिक उत्तरदायित्व वहन गर्दै कम्तीमा एक सामुदायिक विद्यालयमा शैक्षिक पूर्वाधार सामग्रीसहित विद्यालयको शैक्षिक गुणस्तर सुधारको जिम्मेवारी लिनुपर्ने व्यवस्था मिलाएको छु। बजेटमा छात्रवृत्तिलाई एकीकृत रूपमा लैजाने र यसबाट 26 लाख छात्र छात्रा लाभान्वित हुने गरी 2 अर्ब 70 करोड विनियोजन गरिएको छ। देशभर देवा खाजा कार्यक्रम सञ्चालन गरिनेछ। यसका लागि 7 अर्ब 52 करोड बजेट विनियोजन गरिएको छ। यसबाट 28 लाख बालबालिका लाभान्वित हुनेछन्। निःशुल्क पाठ्यक्रमका लागि 2 अर्ब 76 करोड विनियोजन गरिएको छ।